पाँच दशक भन्दा लामो इतिहास भएको नेपाली सिनेमाले धेरै कलाकार जन्माएको छ, जसले नेपाली सिनेमालाई आजको यो स्थानसम्म पुर्याउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आजको यो भिडियोमा ती मध्येका 10 कलाकारको बारेमा बताउँदैछु। 1 नम्बर 1 मा कुरा गरौ राजेश हमाल। नेपाली सिनेमाको पर्यायवाची नाम हो राजेश हमाल। नेपालको सहरदेखि ग्रामीण भेगसम्म अनि बालकदेखि वृद्धसम्म कसैलाई नेपाली सिनेमाको हिरोको पनि सोधेमा एउटै नाम आउँछ, त्यो हो राजेश हमाल। नेपाली सिनेमामा उनको योगदानलाई कदर गर्दै महानायकको उपाधि समेत दिएको छ। उनी महानायक राजेश हमालको जन्म विक्रम सम्म 2021 साल जेठ 19 गते पाल्पा जिल्लाको तानसेनमा भएको थियो। यस अर्थमा महानायक राजेश हमालको उमेर 59 वर्ष हुन आउँछ। उनले 2045 सालमा निर्माण भएको सिनेमा युगदेखि युगसम्मबाट नेपाली सिनेमामा अभिनय यात्रा प्रारम्भ गरेका थिए। उक्त सिनेमा 2048 साल भाद्र 9 गते प्रदर्शनमा आएको थियो, जुन सिनेमाका निर्देशक थिए दीपक रायमाझी, अनि साथमा कलाकारहरू थिए क्रिस्टी मैनाली, टिका पहाडे, सुशीला रायमाझी, साथै मोहन निरोला अनि गोपाल मैनाली। 2 अब नम्बर 2 मा कुरा गरौँ झरना थापा। नेपाली सिनेमाको एक सफल अनि लोकप्रिय अभिनेत्री हुन् झरना थापा, अर्थात् कमला राज भण्डारी। उनको जन्म 2036 साल चैत 13 गते प्युठान जिल्लामा भएको थियो। यस अर्थमा उनको उमेर 44 वर्ष पुरा भइसकेको छ। उनले 2053 सालमा निर्माण भएको चलचित्र दाइजोबाट नेपाली सिनेमामा अभिनय यात्रा प्रारम्भ गरेकी थिइन्। दाइजोका निर्देशक थिए दयाराम दाहाल र साथमा कलाकारहरू थिए भुवन केसी, मेलिना मानन्दर, गणेश सापकोटा अनि सुनिल थापा। त्यसपछि 2055 सालमा आफ्नै होम प्रडक्सनबाट चलचित्र धर्मसुख निर्माण गरे अभिनय यात्रालाई निरन्तरता दिन थालिन्। त्यसपछि उनले ए मेरो हजुर, तकदिर, म तिम बिना मरिहाल्छु, हामी तीन भाइ, खलनायक लगायत 6 दर्जनभन्दा बढी नेपाली सिनेमामा अभिनय गर्नुको साथै 4 वटा नेपाली सिनेमा डिरेक्सन पनि गरिसकेकी छिन्। उनकै समकक्षी अभिनेत्रीहरू नेपाली सिनेमाबाट पलायन भए पनि उनी भने निरन्तर रूपमा नेपाली सिनेमामा क्रियाशील छिन्। 3 त्यसै गरी नम्बर 3 मा कुरा गरौँ विराज भट्ट। नेपाली सिनेमाको बाघ अभिनेताको नामले परिचित अभिनेता हुन् विराज भट्ट। उनी अभिनीत धेरै सिनेमाले दर्शकको राम्रो साथ पाएको थियो। 2065-66 सालतिरको सबैभन्दा महँगो पारिश्रमिक बुझ्ने अभिनेता हुन् उनी। परिवारको माइलु सन्तानको रूपमा विक्रम सम्म 2028 साल पौष 7 गते कैलालीमा जन्मिएका विराजको वास्तविक नाम भने भोजराज भट्ट हो। यस अर्थमा उनको उमेर 52 वर्ष पुरा भइसकेको छ। भट्टले चलचित्र खुकुरीबाट ठुलो पर्दामा पाइला चालेका हुन्, जुन सिनेमाको निर्देशक थिए किशोर सुब्बा र साथमा सीमान्त उदास, पूजा आचन, गणेश उप्रेती लगायत कलाकारको अभिनय रहेको छ। त्यसपछि भने उनले उनको सम्झनामा मैदान, हिम्मत, अर्जुनदेव, खलनायक लगायत थुप्रै सिनेमामा अभिनय गरेका छन्। साथै भोजपुरी सिनेमामा पनि राम्रो प्रभाव जमाउन सफल भएका छन्। 4 त्यसै गरी नम्बर 4 मा कुरा गरौँ निरुता सिंह। नेपाली सिनेमामा करिब 1 दशकसम्म राम्रो प्रभाव जमाएकी नायिका हुन् निरुता सिंह। उनको जति समय नेपाली चलचित्रमा प्रभाव थियो त्यो समय आफ्नो सुन्दरता र अभिनय कौशलको मजाले प्रयोग गरिन्। एक समयकी सर्वाधिक महँगो पारिश्रमिक बुझ्ने निरुताले नायककै सरह पारिश्रमिक बुझ्थिन्। निरुता सिंहको वास्तविक नाम भने ललिता सिंह हो। उनको जन्म विक्रम सम्म 2029 साल असोज 10 गते भारतको दार्जिलिङमा भएको थियो। यस अर्थमा उनको उमेर 50 वर्ष पुरा भइसकेको छ। उनले चलचित्र दक्षिणाबाट अभिनय यात्रा प्रारम्भ गरेकी थिइन्, जुन सिनेमाको निर्देशक थिए तुलसी घिमिरे र साथमा कलाकारहरू थिए भुवन केसी, भारती घिमिरे, राजाराम पौडेल आदि। त्यसपछि क्रमशः लहना, दर्पण छाया, दुईपल, अजम्बरी नाता लगायत थुप्रै चलचित्रमा अभिनय गरिसकेकी छिन् उनले। 5 त्यसै गरी नम्बर 5 मा कुरा गरौँ रमेश उप्रेती। नेपाली सिनेमाको एक समयका चक्लेटी नायक हुन् रमेश उप्रेती। अभिनय र नृत्यमा पोख्त रमेशले 3 दर्जनको हाराहारीमा नेपाली सिनेमामा अभिनय गरेका छन्। उनको जन्म विक्रम सम्म 2023 फागुन 23 गते काभ्रे जिल्लामा भएको थियो। यसर्थमा उनको उमेर 50 वर्ष पुरा भइसकेको छ। उनको पहिलो सिनेमा हो रगत। नारायणपुरी निर्देशित चलचित्र रगतमा खलनायकको भूमिका निर्वाह गरेर उनले ठुलो पर्दामा पाइला चालेका थिए। त्यसपछि यो मायालाई लौन सतायो र चलचित्र करोडपतिमा पनि खलनायककै भूमिकामा देखे उनी। त्यसपछि चलचित्र पराई घरबाट पनि नायकको भूमिकामा देखिन थाले।
त्यसपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। बढ्दो लोकप्रियतासँगै थपिएको व्यस्तताको कारण दर्पण छाया, आफ्नो मान्छे, जिन्दगानी लगायतका सिनेमा छोडेका थिए। त्यसै गरी अब नम्बर छमा कुरा गरौँ रेखा थापा। अभिनेत्री रेखा थापालाई एक समय कलिउड क्वीनको उपनामले समेत चिनिन्थ्यो। एक दशकसम्म नम्बर वान हिरोइनको स्थान ओगट्न सफल नायिका हुन् उनी। मिस कोशी अनि मिस नेपाल टप टेन फाइनलिस्ट हुँदै सिनेमामा भित्रेकी रेखाले सयको हाराहारीमा नेपाली सिनेमामा अभिनय गरिसकेकी छिन्। उनी रेखा थापाको जन्म विक्रम सम्वत 2039 साल भाद्र 5 गते मोरङ जिल्लामा भएको थियो। यस अर्थमा उनको उमेर 41 वर्ष पुरा भइसकेको छ। उनले 2057 सालमा रिलिज भएको चलचित्र हिरोबाट अभिनय यात्रा प्रारम्भ गरेकी थिइन्, जुन सिनेमाको निर्देशक थिए नरेश भुजेल अनि निर्माता थिए छगन ओझा। त्यसै गरी नम्बर सातमा कुरा गरौँ निखिल उप्रेती। नेपाली सिनेमामा एक्सन स्टारको छवि बनाएका नायक हुन् निखिल उप्रेती। कहिले सात तलाको बिल्डिङबाट हाम फालेर त कहिले हेलिकप्टरबाट हाम फालेर नेपाली सिनेमामा स्टन्टको नयाँ नयाँ आयाम रचन सफल नायक हुन् उनी। अझ भन्यौँ बलिउडमा गरेको स्टन्ट आर्टिस्ट र फायर डिरेक्सनको अनुभवलाई नेपाली सिनेमामा भरपूर प्रयोग गरे नायक हुन् उनी। उनी एक्सन स्टार निखिल उप्रेतीको जन्म विक्रम सम्वत 2032 साल जेठ 2 गते सर्लाहीमा भएको थियो। यस अर्थमा उनको उमेर 48 वर्ष पुरा भइसकेको छ। उनको वास्तविक नाम भने दिनेश उप्रेती हो। उनले विक्रम सम्वत 2057 सालमा रिलिज भएको सिनेमा पिन्जडामा अभिनय गरी नेपाली सिनेमामा पाइला चालेका थिए, जुन सिनेमाको निर्देशक थिए देशभक्त खनाल अनि साथमा कलाकारहरू थिए रिस महरट्टा, पवन मैनाली अनि सुशीला राय माझी। त्यसै गरी अब नम्बर आठमा कुरा गरौँ रमित ढुङ्गाना। नेपाली सिनेमाको एक ह्यान्डसम नायक हुन् रमित ढुङ्गाना। उनको जन्म विक्रम सम्वत 2041 साल पौष 27 गते काठमाडौँको पुरानो सिनेमामा भएको थियो। यस अर्थमा उनको उमेर 39 वर्ष पुरा भइसकेको छ। उनले 2059 सालमा रिलिज भएको सिनेमा माया नमाराबाट नेपाली सिनेमामा पाइला चालेका थिए। सिनेमाको निर्देशक थिए मदन घिमिरे र निर्माता थिए अमित ढुङ्गाना, जो रमितको आफ्नै दाजु हुन्, र साथमा कलाकारहरू थिए राजेश हमाल, सञ्जिता लुइटेल, उमेश खड्का। सिनेमा सुपरहिट बन्यो, त्यसपछि भने उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। त्यसै गरी अब नम्बर नौमा कुरा गरौँ करिश्मा मानन्धर। कुशल नृत्य अनि अभिनय कौशलको साथमा सुन्दरताले पनि उत्तिकै साथ दिएका अभिनेत्री हुन् करिश्मा मानन्धर। उनको वास्तविक नाम भने बुनु केसी हो। उनै बुनु केसीले 14 वर्षको कलिलो उमेरमै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिइन्। उनको जन्म विक्रम सम्वत 2028 सालमा ललितपुरको झरुवा राशिमा भएको थियो। यस अर्थमा उनको उमेर 52 वर्ष पुरा भइसकेको छ। 2042 सालमा निर्माण भएको सिनेमा सन्तानबाट नेपाली सिनेमामा अभिनय यात्रा प्रारम्भ गरेकी थिइन् करिश्माले, जति बेला उनको उमेर मात्र 14 वर्षको थियो। 2042 सालदेखि सुरु भएको उनको अभिनय यात्रामा सपना, भाउजु, साथी, पापी मान्छे लगायत थुप्रै चलचित्रमा अभिनय गरिसकेकी छिन् उनले। त्यसै गरी नम्बर 10मा कुरा गरौँ श्रीकृष्ण श्रेष्ठ। नेपाली सिनेमा अनि नेपाली दर्शकले कहिल्यै भुल्न नसक्ने एउटा नाम हो श्रीकृष्ण श्रेष्ठ। उनी आज हामीमा त छैन, तर उनले नेपाली सिनेमामा गरेको अभिनय र नृत्य हरेक नेपाली दर्शकको मन मस्तिष्कमा अझै घुमिरहन्छ। उनी श्रीकृष्ण श्रेष्ठको जन्म विक्रम सम्वत 2024 पौष 14 गते काठमाडौँको बागबजारमा भएको थियो। विक्रम सम्वत 2043 सालमा निर्माण भएर 2045 सालमा रिलिज भएको सिनेमा भुमरीमा अभिनय गरी ठुलो पर्दामा पाइला चालेका थिए श्रीले। उनी श्रीले आफन्त कहाँ भेटिएला, हामी तिन भाइ लगायत थुप्रै चलचित्रमा अभिनय गरेका छन्। सिनेमाको माध्यमबाट धेरै दर्शकको मनमा बस्नु सफल श्रीको निधन 2071 साल श्रावण 24 गते भारतको नयाँ दिल्लीमा भएको थियो। तथापि श्रीले नेपाली सिनेमा क्षेत्रलाई दिएको योगदान भने अतुलनीय छ।